त्रिकोणात्मक सिरिज अन्तर्गत ओमान भ्रमणमा नेपालले दुई खेलमा जित निकाल्दा दुई खेल गुमाउन पुग्यो। भ्रमणमा नयाँ अनुहारले स्थान बनाउँदा प्रदर्शन पनि सुधारेको देखियो। कप्तान ज्ञानेन्द्र मल्लसहित आसिफ शेख, कुशल भुर्तेल जस्ता युवा खेलाडीले सम्झना लायक प्रदर्शन गरे। ओडिआई क्रिकेटमा नेपालले ओमानलाई पहिलो पटक पराजित पनि गर्यो। कप्तान मल्लले आफ्नो एक दिवसीय करियरको चौथो अर्धशतक पनि पुरा गरे। उनी चार अर्धशतक प्रहार गर्ने पहिलो ब्याट्सम्यान भए। युवा खेलाडीको प्रदर्शनबाट पुस्ता हस्तान्तरण हुन लागेको हो भन्ने प्रश्नमा कप्तान मल्लले खुसी भएको प्रतिक्रिया दिए। पाएको सफलतालाई निरन्तरता दिनका लागि गृह कार्य जरुरी रहेको मल्लले बताए। एउटा चाहिँ एकदमै हामीले होमवर्क गर्न जरुरी छ जस्तो लाग्छ होइन, अब गएर चाहिँ होइन, किनभने एउटा म्याच मात्रै जितेर हुँदैन, यो लिगमा फेरि खेल्नुपर्छ, फेरि योभन्दा टफ अपोनेन्टहरू आउँछ, फेरि नयाँ प्लानहरू आउँछ होइन। सो त्यसले गर्दाखेरि चाहिँ भनौँ न, अझ होमवर्क चाहिँ अझ गर्न बाँकी छ जस्तो लाग्छ, यही यतिले चाहिँ पुग्छ जस्तो चाहिँ लाग्दैन। अहिले अब त्योभन्दा मैले पहिलेदेखि भनेको कुरा के भने, टिमको लागि के गर्नुपर्छ भन्ने कुरा हो होइन। अब टिमको लागि आवश्यकता अनुसारले अब जहिले पनि मैले आफूलाई भन्दा पनि टिमको लागि अगाडि राखेर हेरेँ होइन। अब त्यो चाहे त्यो ओपनिङ गर्दा होस्, अब फर्स्ट राउन्ड गर्दा होस्, सेकेन्ड राउन्ड कुनै पनि नम्बरमा गर्दा होस्, टिमले चाहिँ कस्तो खालको डिमान्ड गर्छ। ओपनिङ जाँदाखेरि मेबी त्यो कन्सिस्टेन्सी थिएन त्यो त्यो टाइममा भनेदेखि, अब ओपनिङमा चाहिँ एउटा फाउन्डेसन दिनलाई ट्राई गरिरहेको थियो होइन। उता प्रशिक्षकको जिम्मेवारीबाट राजीनामा दिएका प्रशिक्षक डेभ वाटमोरले नेपाली टोलीले अन्तर्राष्ट्रिय अनुभव धेरैभन्दा धेरै पाएको खण्डमा राम्रो गर्ने अनुभव सुनाए। उनले नेपाली क्रिकेटको भविष्य राम्रो रहेको तर नेपाल क्रिकेट सङ्घले खेलाडीलाई धेरैभन्दा धेरै खेलहरू आयोजना गरेर अनुभव दिनुपर्ने सुझाव नेपाल क्रिकेट सङ्घलाई दिएका छन्। भएको क्षमताभन्दा माथि उठ्नका लागि नेपालले बलियो टिमसँग खेल्न आवश्यक रहेको वाटमोले बताए। Provided they continue to get some sort of meaningful competition along the way would really help instead of just waiting for ICC tournaments. EPL coming up later this week will be a good thing for our guys, but more meaningful competition if the association's able to plan and create would be very beneficial. I forgot about young Gulshan, young fast bowler from province number 2, batted very well in his first game and bowled with a bit of speed, but you know, he got knocked around a little bit, but tremendous potential. ओमान भ्रमणको क्रममा नेपालले पहिलो खेलमा अमेरिकालाई 5 विकेटले पराजित गरेको थियो भने ओमानसँग पहिलो खेलमा 5 विकेटले नै पराजित भएको थियो। अमेरिकासँग दोस्रो खेलमा भने नेपाल 6 विकेटले पराजित हुन पुगेको थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको 8 खेलमा सुखद जित निकालेको नेपाल तालिकाको 4 स्थानमा उक्लिएको छ। 8 खेलबाट 8 अङ्क नै जोडेको नेपालभन्दा माथि शीर्ष स्थानमा 13 खेलबाट 20 अङ्क जोडेको ओमान रहेको छ। दोस्रो स्थानमा 14 अङ्क जोडेको अमेरिका छ भने तेस्रो स्थानमा 9 अङ्क बनाएको स्कटल्यान्ड अटाएको छ। नामिबिया, संयुक्त अरब इमिरेट्स र पपुआ न्युगिनी क्रमशः 5, 6 र 7 स्थानमा रहेका छन्। राज्य खबरको लागि खबर ब्युरोको रिपोर्ट।